विद्यार्थीहरुको पनि त्यो चाहनाहरुलाई चाहिँ राम्रोसँग चाहिँ आफ्नो देशमै आफ्नो ठाउँमै चाहिँ राम्रोसँग चाहिँ पढ्न पाउने अधिकार चाहिँ हुनु पर्यो बेडको हस्पिटल भनेको नर्स जोक हैन अर्को चाहिँ के हो त त्यसमा चाहिँ गर्नु पर्ने के हो त भन्दा एउटा गुणस्तरको कुरामा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन म एउटा विकट जिल्लाको मान्छे जुन चाहिँ जुम्लाबाट पढ्नलाई जुन चाहिँ म काठमाडौँ आइरहेको छु काठमाडौँमा पनि यस्तै अब हुन्छ नि जुन चाहिँ नर्सिङ कलेजहरू बन्द भयो भने जुन चाहिँ अहिले नर्सिङ कलेजहरू बन्द भएको कारणले जुन चाहिँ अहिले नेपालका जुन चाहिँ मेल नर्सहरू नर्सिङ पढ्ने स्टुडेन्टहरू चाहना हुन्छ त्यो चाहिँ जुन चाहिँ अहिले भारतको जुन चाहिँ भारतको अब नाका नाकामा गएर जुन चाहिँ आफ्नो चाहिँ पढाइलाई मध्यनजर गरेर पढिरहेछन् धेरै कलेजहरू चाहिँ हाम्रो बन्द भएका छन् होइन चिकित्सा शिक्षा जुन ऐन आएको छ विभेदकारी चिकित्सा शिक्षा ऐन त्यसले गर्दा चाहिँ हाम्रा चलिरहेका नर्सिङ कलेजहरू यति राम्रो नर्सहरू प्रड्युस गरिरहेको नर्सिङ कलेजहरू बन्द हुन गएको छ जसले गर्दाखेरि चाहिँ सर्वसाधारण पब्लिकलाई पनि असर परेको छ किनभने अब यहाँ आफ्नो छोरी पढाउन पाउँदा भएको आधी खर्चमा हुन्थ्यो भने बाहिर पठाउँदा कुनै ग्यारेन्टी छैन गुणस्तरको होइन एउटा त्यो कुरा भयो अर्को चाहिँ अब जो काम गरिरहनु भएको छ त्यहाँनिर कलेजमा कलेजसँग रहेर चाहिँ विभिन्न किसिमको अब तपाईँलाई टिचरहरूदेखि लिएर प्रशासनिक स्टाफहरूदेखि लिएर होइन धेरै कलेजहरू बन्द हुँदा उहाँको रोजीरोटी खोसिएको अवस्था छ अर्को चाहिँ लगानीकर्ताहरू जसले चाहिँ एकदम धेरै सपना बुनेर चाहिँ नर्सिङ कलेज चाहिँ सुरुवात गर्नुभएको थियो र बिस्तारै एउटा लेभलमा पुगेर मजाले प्रोडक्सन गरिरहेको बेलामा चाहिँ हामीले अहिले जुन चाहिँ 100 बेडको हस्पिटलको जुन अङ्कुश छ जो कारणले गर्दाखेरि हामीलाई चाहिँ एकदम गाह्रो एउटा स्टाफ नर्स कलेजले एउटा 100 बेडको हस्पिटल भनेको नर्स जोक होइन अर्को चाहिँ के हो त त्यसमा चाहिँ गर्नुपर्ने के हो त भन्दा एउटा गुणस्तरको कुरामा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन अब अहिले म प्राइभेटमा अहिले भइरहेको हस्पिटल भइरहेको कलेजहरूको पनि उदाहरण दिन चाहन्छु ओम हस्पिटल जसको चाहिँ पुरानो आफ्नै नर्स बेडेड हस्पिटल मजाले चलेको हस्पिटल छ तर पनि उहाँले त्यहाँ प्र्याक्टिस गराउनुहुन्न किन त भन्दा त्यतिले क्वालिटी पुग्दैन स्टुडेन्टलाई जुन भेराइटिज नर्सिङ भनेको एउटा कम्प्लिट प्याकेज हो केयरको जो चाहिँ भेराइटिज खालको एक्सपोजर चाहिन्छ त्यो एउटा चारजना पेसेन्ट 10 जना पेसेन्ट एउटा डिपार्टमेन्ट अर्को डिपार्टमेन्ट भएर पुग्दैन उनीहरूलाई जस्तो अब 25 जना डेलिभरी गराउनुपर्ने क्वालिटीको कुराहरू छ त्यस्तै गरी बच्चा सम्बन्धी आमा सम्बन्धी मेन्टल हेल्थ सम्बन्धी जेनाटिक ठुल्ठुलो हस्पिटलहरूमा एक्सपोज गराउनु पर्ने हुन्छ त्यो भएकोले क्वालिटीलाई चाहिँ कम्प्रोमाइज नहुने गरी यो 100 बेडको जुन अङ्कुश छ यसलाई अलिकति संशोधन गरिदिएर चिकित्सा शिक्षा जुन ऐनमा भएको विभेदकारी ऐन छ त्यसलाई संशोधन गरेर स्मुथली कलेजहरू रन गर्ने वातावरण सिर्जना गरिदिनको लागि चाहिँ नेपाल सरकारलाई चाहिँ म विनम्र अनुरोध गर्न पनि चाहन्छु हस् धन्यवाद धरना चाहिँ के को लागि यो धरना चाहिँ के को लागि भने जुन चाहिँ हाम्रो कलेज अहिले चाहिँ हामी चाहिँ अहिले म चाहिँ मेल नर्स जुन चाहिँ अहिले चाहिँ फिसियल नर्सिङ जुन चाहिँ 3rd इयर अहिले चाहिँ म पढ्ने चाहिँ 3rd इयर जुन चाहिँ हाम्रो चाहिँ 2 ब्याच चाहिँ भर्ना भएको छैन अहिले 1st इयर र 2nd इयरको विद्यार्थी चाहिँ भर्ना भएको छैन हाम्रो कलेजबाट हजुर अनि धरना कहिलेसम्म यो धरना चाहिँ हाम्रो माग पुरा नहुन्जेलसम्म चाहिँ हामी यहाँ धरना बसिरहेको यस्तो छ जुन चाहिँ अब हाम्रो कलेजमा जुन चाहिँ अहिले हामीले चाहिँ हस्पिटल नभए पनि जुन चाहिँ हाम्रो हस्पिटल जुन चाहिँ सिर मेमोरियल हस्पिटल जुन चाहिँ बनेपा त्यही अनुसारको चाहिँ हाम्रो म्यामहरूले ड्युटी फुल्ली गरिदिनु भएको छ जुन चाहिँ हाम्रो मिडिया मेथडबाट पनि हामीले चाहिँ ड्युटीहरू हाम्रो फुल्ली पुगाइरहेको छ जुन चाहिँ अब
हस्पिटल नभएर हस्पिटल भएको छ किनभने हामीले चाहिँ ड्युटी गर्न पाएको छौँ त्यसको अब हुन्छ नि जुन चाहिँ हामीले जुन चाहिँ पढ्न पाएका छौँ अब राम्रो हाम्रो जुन चाहिँ कलेज पनि छ नि फुलचेक नर्सिङ जुन चाहिँ अब टप टेनमै पर्छ किनभने अहिलेसम्म हुन्छ नि अब थर्ड इयर सेकेन्ड इयर हाम्रो जुन चाहिँ रेगुलर 40-40 विद्यार्थी पास भइरहेछ जुन चाहिँ त्यो पास भइरहेछ जुन चाहिँ म एउटा विकट जिल्लाको मान्छे यहाँ जुम्लाबाट यहाँ चाहिँ पढ्न आइरहेको छु यहाँको विद्यार्थी यहाँ पनि यति जुन चाहिँ म पढ्दाखेरि 110 कलेज थियो जुन चाहिँ 110 कलेजमा जुन चाहिँ अहिले चाहिँ 63 कलेजहरू बन्द गरिदिएको छ किनभने अहिले चाहिँ भर्ना 44 कलेज मात्रै भर्ना भएको छ यस्तै नेपाल सरकारले जुन चाहिँ आफ्नो क्वालिटी प्रोडक्ट नर्सहरूलाई चाहिँ आफ्नो त्यसमा उत्पादन गर्न सकेन भने म एउटा विकट जिल्लाको मान्छे जुन चाहिँ जुम्लाबाट पढ्नलाई जुन चाहिँ म काठमाडौँ आइरहेको छु काठमाडौँमा पनि यस्तै अब हुन्छ नि जुन चाहिँ नर्सिङ कलेजहरू बन्द भयो भने जुन चाहिँ अहिले नर्सिङ कलेजहरू बन्द भएको कारणले जुन चाहिँ अहिले नेपालका जुन चाहिँ मेल नर्सहरू नर्सिङ पढ्ने स्टुडेन्टहरू चाहना हुन्छ त्यो चाहिँ जुन चाहिँ अहिले भारतको अब नाका नाकामा गएर जुन चाहिँ आफ्नो चाहिँ पढाइलाई मध्यनजर गरेर पढिरहेछन् किनभने त्यस्तो जुन चाहिँ आफ्नो एउटा चाहिँ प्रोडक्ट नेपालमा उत्पादन भएको प्रोडक्ट नेपालमै बसेर चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ छ जुन चाहिँ हाम्रो हस्पिटल जुन चाहिँ सिन मेडिकल हस्पिटलबाट चाहिँ हामीले आफ्नो ड्युटीहरू चाहिँ भरपूर आफूले चाहिँ सफल पारेका छ जुन चाहिँ हाम्रो म्यामहरू जुन चाहिँ लगायतले चाहिँ हाम्रो ड्युटीहरू चाहिँ फुल चाहिँ आफ्नो टाइममा चाहिँ फुल हामीलाई चाहिँ ड्युटी चाहिँ मा चाहिँ सहयोग गरिदिनु भएको छ हस् धन्यवाद फर्स्टमा चाहिँ मेरो नाम चाहिँ छिन्जु शेर्पा म चाहिँ काठमाडौँ नर्सिङ क्याम्पस पिसिएल नर्सिङको चाहिँ थर्ड इयरमा पढिरहेको विद्यार्थी हो हामी चाहिँ अब यहाँको चाहिँ आजसम्म चाहिँ 15 चाहिँ भयो यहाँको माग के कुरा हाम्रो माग भनेको चाहिँ अब जति पनि हाम्रो यो सिटिबिटीको चाहिँ जुन पनि सिटिबिटी अर्नरमा चाहिँ जति पनि हाम्रो मेडिकल लाइनमा चाहिँ जति पनि स्टुडेन्ट विद्यार्थीहरूले चाहिँ पढ्न चाहेको हुन्छ त्यो स्टुडेन्टहरूले चाहिँ राम्रोसँग चाहिँ पढ्न पाउने अधिकार चाहिँ पाउनु पऱ्यो किनभने अब यो लाइनमा चाहिँ बाबुआमाले चाहिँ पढाउने इच्छाहरू चाहिँ हुन्छ त्यो इच्छाहरूलाई चाहिँ अब इच्छाहरू अनि विद्यार्थीहरूको पनि त्यो चाहनाहरूलाई चाहिँ राम्रोसँग चाहिँ आफ्नो देशमै आफ्नो ठाउँमै चाहिँ राम्रोसँग चाहिँ पढ्न पाउने अधिकार चाहिँ हुनु पऱ्यो अनि जति पनि अहिले नर्सिङ कलेजहरू चाहिँ जति पनि त्यो 100 बेडभन्दा चाहिँ अब कम भएकोमा मात्रै खोल्न पाउने भनेर चाहिँ जुन कुराको त्यो माग भएको छ त्यो कुरामा चाहिँ हामी चाहिँ जति पनि सिटिबिटी त्यो हुन्छ नर्सिङहरू चाहिँ बन्द गरेको कलेजहरू चाहिँ राम्रोसँग खोल्न पाउनु पऱ्यो भनेर चाहिँ हामी चाहिँ यहाँ छौँ चाहिँ अब हामीले चाहिँ नेपालमै बाउआमाकै सँगै राखेर चाहिँ सँगै पढ्न पायो भने चाहिँ एकदमै राम्रो हुन्छ जति हामीले चाहिँ अब फीहरू पनि जस्तो 475,000 पढ्न पाउँछौँ भने हामी चाहिँ अहिले यदि देशमा चाहिँ यो नेपालमा चाहिँ यदि बन्द भयो भने चाहिँ हामी चाहिँ इन्डियातिर अब अर्को देशमा गएर चाहिँ पढ्नुपर्ने हुन्छ जसको कारणले गर्दाखेरि चाहिँ अब इन्डियामा पढ्दाखेरि त्यही फी चाहिँ हामीले चाहिँ डबल तिर्नुपर्ने हुन्छ जस्तो कि हामीले 400,000 पढ्न पाउँछौँ भने चाहिँ हामी चाहिँ बाहिर गएर हामी 700,000 चाहिँ हामीले चाहिँ फी तिर्नुपर्ने हुन्छ त्यही कारणले पनि गाह्रो हुन्छ बुढो स्तरको बहाना